सलिल हुन्छ भन्दा सबैभन्दा यो सहयोगको टेक्निक यदि सरकार नेपाल सरकारले यदि हाम्रो एसडी जस्ता बाल विकास जस्ता क्लासदेखि सुरु भइदिएको भए आज हाम्रो देश मतलब शिक्षा प्रणालीमा धेरै अगाडि हुन्थ्यो होला। यो टेक्निक 100% राम्रो छ, तर यो टेक्निकमा जस्तै डेटहरू होइन पाराग्राफहरू एकदम सजिलै एकदम बिस्तारै गर्दाखेरि धेरै मतलब फाइदाजनक भयो। मेडिटेसनले मान्छेलाई सधैँ स्मार्ट बनाउँछ के, अनि स्मार्ट बनाउँदाखेरि जहिले हामी जे पनि हामी मतलब ध्यानपूर्वक हामी गर्न सक्छौँ। पहिलाको टेक्निक सुगा कराटाई घोकी घोकिकन पिटाई खाइ खाइकन हामीहरू रट्थ्यौँ, तर यो टेक्निक त मजाले हामीहरू एउटा चित्रको मतलब इमेज बनाउँदाखेरि त्यसको फलो गर्दाखेरि मजाले याद छुट्दाखेरि खाँदाखेरि हामी जे पनि गर्दाखेरि त्यो ठ्याक्कै हामी दिमागमा हुन्छ।